बडा दशैंको 6औं दिन आज कात्यायनी माताको पूजा गरिँदै बाहिरियालाई भित्र्याएर वास्तविक नेपालीलाई धरापमा पार्ने प्रपञ्च भयो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको दावी। एमालेका उम्मेदवार छान्ने जिम्मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्राकृतिक सम्पदाको दोहन हुँदा राज्य संयन्त्र मौन रहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। आचार संहिता विपरीतका काम भए नभएको अनुगमन गर्ने निर्वाचन आयोगको भनाई। आफ्नो मूल एजेन्डा राज संस्था पुनर्स्थापना रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। जब ऊर्जा मन्त्री पम्फा भुसालले कुलमान घिसिङलाई उम्मेदवारको रूपमा चर्चा गरिन्, घिसिङले चुनावमा उठ्ने विषयमा केही बोलेनन्, तर घिसिङको चुनावमा उठ्ने चर्चा निरन्तर। जनताको बहुदलीय जनवाद जबज कहिल्यै पनि मार्गदर्शक नभएको पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। सिंहदरबारको भवनमा बस्ने छैन नयाँ संसदको पहिलो बैठक। राजेन्द्र महतोले छाडे धनुषा 3। त्रिभुवन विमानस्थलको 5 किलोमिटर भित्र ड्रोन उडाउन प्रतिबन्ध। महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयको उद्घाटन। लाल मोहम्मद हत्यामा संलग्न सार्वजनिक साझाका 37वटा बिजुली बस चीनबाट नेपाल ल्याइँदै। बाराको पचरौता नगरपालिकाका शिक्षक तथा कर्मचारीहरूले 6 महिनादेखि पाएनन् तलब भत्ता। लोकला जाने जहाज आजदेखि रामेछापबाट उड्नुपर्ने। अमिताभ बच्चनको 80औं जन्मदिनमा भारतका 17 शहरमा फेस्टिभल। 11 फिल्म देखाइने। युक्रेनका 4वटा भूभाग रुसमा गाभिएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। अफगानिस्तानको राजधानीमा आत्मघाती बम विस्फोट, 19 जनाको मृत्यु। T20 विश्वकप विजेताले $1.6 मिलियन पुरस्कार पाउने। 9औं राष्ट्रिय खेलकुदको महिला क्रिकेट असोजको 23 गतेदेखि हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बदाम खानुका 6 फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 15 गते शनिबार इस्वीसम्म सन् 2022 अक्टोबर 1 तारिक। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। सम्पूर्णलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको हार्दिक मङ्गलमय शुभकामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट, आज देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ र यो समाचारहरू छोटकरीमा प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज कात्यायनी माताको पूजा गरिँदै गरेको प्रसङ्गबाट। आज बडा दशैंको 6औं दिन कात्यायनी माताको पूजा गरिँदैछ। आजका दिन कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। आज पनि बिहानैदेखि देशका विभिन्न शक्तिपीठमा भक्तजनहरूको भिड लागेको छ। उपत्यकाको गुह्येश्वरी, दक्षिणकाली, कालिका स्थान, मैती देवी, इन्द्रायणी, तलेजु भवानी, विजयेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायतका देशभरका शक्तिपीठमा पूजा आराधना गरिँदैछ। दशैंमा 9 दिनसम्म शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चना सहित दुर्गा भगवतीको स्तोत्र पाठ गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरी दशैंमा शक्ति पूजा गर्ने प्रचलन रहेको छ। दर्शक महानुभाव, दशैंको 6औं दिन आज कात्यायनी माताको पूजा गरिँदैछ। यहाँहरू सम्पूर्णलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकता विधेयकतर्फ सङ्केत गर्दै बाहिरियाहरूलाई भित्र्याएर वास्तविक नेपालीलाई धरापमा पार्ने प्रपञ्च गरिएको दावी गर्नुभयो। राष्ट्र र राष्ट्रियता सर्वाधिक सङ्कटापन्न स्थितिमा रहेको बताउँदै उहाँले अहिले बलियो मियो आवश्यक रहेको पनि बताउनुभयो। दशैंको अवसरमा भिडियो सन्देश मार्फत शाहले सो कुरा बताउनुभयो। बलियो मियोमा आबद्ध भएर राम्रो र दरिलो नेपाल बनाउन हामीमा दिव्य चेतना आउन जरुरी छ। नेपाललाई फेरि महान बनाउनु परेको छ उहाँले भन्नुभएको छ। एकातिर युवाहरू
विदेश पलायन हुने र अर्कोतिर बाहिरियाहरूलाई भित्र्याउने प्रपञ्च रचिएको भन्दै उहाँले नेपालको धर्म संस्कृति र सभ्यतामाथि घातक प्रहार भएको बताउनुभयो। अर्कोतिर बाहिरियाहरूलाई भित्र्याउने र वास्तविक नेपालीलाई धरापमा पार्दै जाने प्रपञ्चप्रति चासो र चिन्ता बढेको छ। उहाँले भन्नुभएको छ, विश्वका दुई ठूला मुलुकका बीचमा अवस्थित हाम्रो देशको धर्म संस्कृति सभ्यतामाथि घातक प्रहार हुँदै आएको छ। 1.5 दशकको राजनैतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको बताउँदै उहाँले भन्नुभएको छ, देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था संगठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजिरहेको छ। अहिले देशलाई दाउमा लाग्ने अवस्था बनेको भन्दै उहाँले देशले कहिल्यै पनि हार्न नहुने बताउनुभयो। उहाँले भन्नुभएको छ, हाम्रो राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा छ। हाम्रा मौलिक धार्मिक सांस्कृतिक मान्यताहरू विस्थापित गर्ने क्रमलाई तीव्रता दिइएको छ। परराष्ट्र नीति असन्तुलित भइदिँदा राष्ट्रहित र सुरक्षा सङ्कटग्रस्त बन्दै गएको छ। व्याप्त भ्रष्टाचारले समाज र व्यवस्थालाई पथभ्रष्ट तुल्याएको छ। सर्वसाधारणको दैनिक जीवनलाई सकसपूर्ण बनाएको छ। विद्यमान संविधान र व्यवस्थाको रक्षा गर्न खोज्दा देशलाई दाउमा लग्ने अवस्था बनेको छ। पहिले पनि हामीले भनिसकेका छौँ, हाम्रो कुनै कार्यले देश कहिल्यै पनि हार्न हुँदैन। राष्ट्र, प्रजातन्त्र, मौलिक मान्यताहरू र नेपाली एकता रक्षाका लागि एकजुट हुँदै अभिभावकीय रक्षा व्यवस्थाको रक्षामा समर्पित रहने देशभक्ति नेपालीको चाहना परिपूर्ति गर्न नवदुर्गा भवानीले प्रेरणा प्रदान गरून् भन्ने कामना पनि पूर्व राजा ज्ञानेन्द्र शाहले व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? ज्ञानेन्द्र शाहप्रति तपाईँ के भन्नुहुन्छ र उहाँले भनेका कुराहरू तपाईँलाई कस्तो लागेको छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेको सचिवालयको बैठकले आगामी चुनावमा उम्मेदवार चयनको अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। ओलीको निवास बालकोटमा बिहिबार मध्यरातसम्म चलेको बैठकले सम्बन्धित कमिटी र नेताहरूसँग आवश्यक परामर्श लिएर उम्मेदवार चयन गर्ने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिनुभएको छ। उम्मेदवारहरूको मोटामोटी प्रस्ताव आएको छ, त्यसमाथि व्यापक छलफल भयो, ती पदाधिकारीले भनेका छन्। उहाँका अनुसार सिफारिस भएर आएका नेताहरूबारे व्यक्तिगत रूपमै छलफल भएको जनाइएको छ। 6 घण्टा बढी चलेको बैठकले उम्मेदवारबारे ठोस निर्णय पनि गरेन। छलफल भयो तर निर्णय भएको छैन। सचिव पद्म आर्यालले भन्नुभयो, थप छलफल गरेर उम्मेदवार टुङ्ग्याइने उहाँले बताउनुभयो। अन्य दलसँग तालमेलको कुरा टुङ्गिन बाँकी रहेकाले पनि थप छलफल गरेर मात्र उम्मेदवारबारे निर्णय लिन नेताहरू सहमत भएको जनाइएको छ र एमालेका उम्मेदवार छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको जनाइएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक सम्पदाहरूको दोहन हुँदा समेत राज्य संयन्त्र मौन रहेको भन्दै दुखेसो गर्नुभएको छ। काठमाडौँमा आयोजित 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रकृति दोहनका कारण हिमालको हिउँ आवश्यकभन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सृजना गरिरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले नदीनाला दोहन, तराईका जङ्गलको विनाश, चुरे क्षेत्रको दोहन र चुनढुङ्गा निकाल्ने वाहनामा भइरहेको पहाडको दोहनका कारण प्राकृतिक विपदहरू दिन प्रतिदिन बढिरहेको बताउनुभयो। उहाँले नेपालमा मात्र नभई विश्वमा नै क्लाइमेट इमर्जेन्सी, ग्लोबल वार्मिङको समस्या रहेको बताउनुभयो। उहाँले वैज्ञानिकहरूले प्राकृतिक स्रोत सम्पदाहरूको दोहन गर्दा आउन सक्ने परिणामको चेतावनी दिँदा समेत विश्वका नेतृत्वकर्ताले जलवायु परिवर्तनको विषयमा कुनै चासो नदिएको उहाँले बताउनुभयो। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीतका काम भए नभएको सम्बन्धमा अनुगमन गर्ने भएको छ। आयोगले सामाजिक सञ्जाल र डिजिटल मिडियाहरूको अनुगमन गर्ने उद्देश्य राखेर प्रेस अफिसको स्थापना गरेको हो। शुक्रबार निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रेस अफिसको उद्घाटन गर्नुभयो। प्रेस अफिसको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले सो अफिसले सञ्चार माध्यमको व्यवस्थापन, सहजीकरण तथा सूचना सम्प्रेषण सम्बन्धी विभिन्न कामहरू गर्ने उहाँले बताउनुभयो। त्यस्तै निर्वाचनसँग सम्बन्धित कुराहरूको उत्पादन गर्दै डिजिटल माध्यम र आम सञ्चार माध्यमबाट सम्प्रेषण गरिने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा आफूले राजसंस्था पुनर्स्थापना गर्ने एजेन्डालाई लिएर मतदातासँग भोट माग्ने बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार औपचारिक रूपमा घोषणा गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले आगामी निर्वाचनमा जाने आफ्नो मूल एजेन्डाबारे प्रस्ट्याउनु भएको हो। राजसंस्थावादी, गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी नभएको उल्लेख गर्दै उहाँले
संविधानले बाँधेर राखेको राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यतामा आफू रहेको बताउनुभयो। यसरी जाँदा भोट नपाए पनि आफूले खुसी साथ मतदातालाई धन्यवाद दिने उहाँको भनाइ थियो। वरिष्ठ उपाध्यक्ष मिश्रले भन्नुभयो, म गणतन्त्रवादी होइन, राज संस्थावादी पनि होइन, म धर्मनिरपेक्षतावादी पनि होइन, म नेपालवादी हुँ। म नेपालवादी भएकै कारणले नेपालको हित गर्नका लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्दछु। यही कुरा लिएर म मतदाता कहाँ जान्छु, भोट पाए पाउँछु, पाइन भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु। यसमा म प्रष्ट छु, उहाँको भनाइ छ। दर्शक महानुभाव, रविन्द्र मिश्रको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुजबलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहित 11औं र 12औं तहका कर्मचारीलाई शुक्रबार मन्त्रालयमा डाक्नुभयो। दशैंमा विद्युत सेवा चुस्त राख्न निर्देशन दिनुभएकी उहाँले दशैंको शुभकामना आदान प्रदान गर्नुभयो। ललितपुर क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिने तयारीमा रहनुभएकी उहाँले ललितपुरतिरको कोही हुनुहुन्छ भने सहयोग गर्नुहोला भन्दै सहयोग समेत माग्नुभयो। एक सहभागीका अनुसार उहाँ त्यतिमै रोकिनु भएन। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हेर्दै उहाँले भन्नुभयो, यसपालि म मात्र होइन, उहाँ पनि चुनाव लड्ने कुरा छ। मन्त्री भुषालले यसो भनिरहँदा सहभागीले एक अर्काको मुख हेरे भने घिसिङ मुस्कुराउनु भयो मात्र। तर घिसिङले चुनावमा उठ्ने विषयमा केही पनि बोल्नु भएको छैन। तर निरन्तर उहाँ चुनावमा उठ्ने चर्चा चलिरहेको छ। भदौको 13 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कार्यकर्तामाझ बालेन भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ, सोच्दै नसोचेको मान्छे ल्याउने विचार छ भनेपछि नै कुलमानको चर्चा सुरु भएको थियो। कुलमानले भने निकटस्थहरूसँग पार्टीको चुनाव चिन्हबाट चुनाव नलड्ने बताउने गरेको बताइएको छ। माओवादी सम्बन्ध स्रोतहरूले भने कुलमान घिसिङको उम्मेदवारीको सम्भावना टरेको छैन। उहाँ निर्वाचन लड्ने सम्भावना छ। स्रोतले भनेको छ, चुनाव लड्नुभयो भने स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ र त्यहाँ गठबन्धनले उम्मेदवार उठाउँदैन, उहाँको भनाइ छ। कुलमान हाल काठमाडौँको बौद्ध क्षेत्रमा बस्नुहुन्छ। यो प्रतिनिधि सभाको काठमाडौँ क्षेत्र नम्बर 3 मा पर्छ। उहाँको पुर्ख्यौली घर रामेछाप हो। यहाँ माओवादीबाट निवर्तमान सांसद श्याम श्रेष्ठ, नेता युवराज चौलागाई लगायतका नेताहरू आकांक्षी रहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद जबज कहिल्यै पनि मार्गदर्शक नभएको टिप्पणी गर्नुभएको छ। खनालको शुक्रबार काठमाडौँमा विमोचित पुस्तक विद्रोह, पुनर्गठन र वैज्ञानिक समाजवादमा जबज एउटा पुँजीवादी जनवादी कार्यक्रम मात्रै भएको उल्लेख गरिएको छ। नेपाली जनवादी क्रान्तिका कार्यक्रमहरू विभिन्न रूपमा आए। नयाँ जनवाद, राष्ट्रिय जनवाद र जनताको बहुदलीय जनवाद पुस्तकमा भनिएको छ। जे नाम दिए पनि यी सबै पुँजीवादी जनवादी कार्यक्रम नै हुन्। जबज भनेको यसको सम्पूर्ण सामाजिक आर्थिक संरचनाका दृष्टिले एउटा पुँजीवादी जनवादी कार्यक्रम हो, उहाँले पुस्तकमा लेख्नु भएको छ। नेकपा एमाले भने जबजलाई पार्टीको मार्गदर्शक सिद्धान्त मान्छ। अबको समाजवादी क्रान्तिमा समेत यो मार्गदर्शक हुने एमालेको जिकिर छ। जबज हाम्रो मार्गदर्शक सिद्धान्त होइन, यो कहिले पनि हाम्रो मार्गदर्शक सिद्धान्त होइन र बनाउन जरुरी पनि थिएन, खनालको पुस्तकमा भनिएको छ। पुँजीवादी क्रान्ति सम्पन्न भएको र त्यसको सार तत्त्व समेत संविधानमा समेटिएको विश्लेषण गर्दै उहाँले अबको कार्यक्रम वैज्ञानिक समाजवाद रहेको उल्लेख गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने बताउनु भएको छ। सङ्गीतकार सङ्घ नेपालले आयोजना गरेको स्रष्टा सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री गहतराजले नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने बताउनु भएको हो। कला, साहित्य र सङ्गीतको क्षेत्रमा काम गर्नेहरूलाई डिग्री दिनका लागि सांस्कृतिक विश्वविद्यालय आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री गहतराजले विषयगत शिक्षा दिनुपर्ने बताउनु भएको छ। उहाँले आफूले खेल क्षेत्रलाई पनि शिक्षाको रूपमा अगाडि बढाउन पहल गरेको भन्दै उहाँले खेलकुद विश्वविद्यालय स्थापनाका लागि पनि छलफल सुरु गरेको बताउनुभयो। आगामी मक्सिर 4 गतेको निर्वाचनबाट चुनिने प्रतिनिधि सभाको नयाँ बैठक सिंहदरबार स्थित नयाँ भवनमा बस्न नपाउने भएको छ। संघीय संसद सचिवालयका अनुसार निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिकको मत परिणाम सार्वजनिक गरेपछि बल्ल बैठकको तयारी सुरु हुन्छ। 2074 मक्सिरमा चुनाव भए पनि फागुनमा मात्र बैठक बसेको थियो। ऐन कानुन आदिको तयारी गर्नुपर्ने भएकाले त्यसबेला ढिला भएको भन्दै संसद सचिवालयका एक अधिकारीले भनेका छन्, अहिले चुनाव भएको 1-1.5 महिनामा बैठक बस्न सक्छ। तर त्यो बेलासम्म सिंहदरबारमा संघीय संसद को नयाँ भवन तयार हुने छैन। संघीय संसदको भवन बनाउन 2076 असोज 16 मा 6 अर्ब 92 करोड रुपैयाँमा ठेक्का लागेको थियो। सुरुको ठेक्का सम्झौता अनुसार 15 असोज 2079 मा संसद भवन तयार भइसक्नु पर्ने थियो। कोरोना महामारीको समयमा निर्माण व्यवसायको 6 महिना म्याद थप भएपछि ठेक्का अवधि 2079 चैत 30 मा पुग्यो। तर यो अवधिमा पनि संघीय संसदको भवन तयार नहुने जनाइएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले धनुषा क्षेत्र नम्बर 3बाट उम्मेदवारी बन्ने दाबी छोड्नु भएको छ। 2074मा यस्तै क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित महतो आगामी मक्सिर 4मा हुने प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 2बाट लड्ने निष्कर्षमा पुग्नु भएको छ। 2074 सालमा मधेसी मोर्चाको उम्मेदवार रहनुभएका महतोले एमालेको पनि अघोषित साथ पाउनु भएको थियो। त्यसको बलमा उहाँले नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिलाई पराजित गर्नुभएको थियो। यो पटक निधि समानुपातिक पद्धतितर्फ उम्मेदवार बन्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडान प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले शुक्रबार एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन नउडाउन सूचित गरेको हो। यस्तो कार्यले विमानको उडान सुरक्षामा गम्भीर असर पर्ने विमानस्थल कार्यालयको भनाइ छ। यस्ता गतिविधि नगर्न भन्दै कार्यालयले अटेर गरेमा कानुन अनुसार कडा कारबाही गर्ने चेतावनी दिएको छ। ड्रोन उडान सम्बन्धी नियम 2021ले विमानस्थलको आसपास ड्रोन उडाउन बन्देज गरे पनि पछिल्लो समय अटेर गरी ड्रोन उडाइरहेको पाइएको कार्यालयको भनाइरहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय उद्घाटन गरिएको छ। काठमाडौँको मैतीदेवी स्थित देवकोटाको पुरानो घर भत्काएर पुरानो शैलीमा बनाइएको सो संग्रहालयको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले सो संग्रहालय राज्यका लागि ठूलो सम्पदा भएको उल्लेख गर्दै त्यसबाट महाकवि देवकोटाको व्यक्तित्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थप उजागर गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो संग्रहालय स्थापना गर्ने काममा संलग्न सबैप्रति आभार समेत व्यक्त गर्नुभएको छ। काठमाडौँको गोठाटारमा गत असोज 3 गते सर्लाहीका व्यापारी लाल मोहम्मद दर्जीको हत्यामा संलग्न 3 जनालाई सार्वजनिक गरिएको छ। शुक्रबार प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न भएका 3 जनालाई सार्वजनिक गरेको हो। काठमाडौँको गोठाटारमा गत 3 असोजमा गोली हानी हत्या गर्न सहयोग गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले पक्राउ गरेका 3 जना 21 वर्ष मुनिका रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराले बताउनुभयो। उहाँले गोली हानी हत्या गर्न सहयोग गर्ने 3 जना मध्ये 1 जना महिला रहेको बताउनुभयो। बोहराले पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहम्मद महारम मिया, 19 वर्षका रेहान मिया र सुमी भनिने सुस्मिता स्याङताङ रहेको बताउनुभयो। उहाँले पक्राउ पर्ने मध्ये मिया द्वयले वीरगञ्जबाट हत्या गर्नका लागि हतियार व्यवस्थापन गर्ने काम गरेको अनुसन्धानले देखाएको छ। उहाँले मोहम्मदको हत्याका लागि वीरगञ्जबाट काठमाडौँमा सुटरलाई हतियार दिएर घटनाको 1 दिन अगाडि नै वीरगञ्ज पुगेको बताउनुभयो। एसएसपी बोहराले पक्राउ परेका मध्ये सुस्मिताले मोहम्मदको दैनिक गतिविधिको निगरानी गर्ने काममा भूमिका खेलेको पाइएको बताइएको छ। पक्राउ परेका व्यक्तिहरूले दिएको बयानका आधारमा थप अनुसन्धान भइरहेको र घटनामा अन्य केही व्यक्तिहरू पनि संलग्न रहेको खुलेको उहाँले बताउनुभयो। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरिएको छ। साझा यातायातले ट्विटर मार्फत कोदारी तातोपानी नाका हुँदै 37 वटा बस ल्याउन सुरु गरिएको जानकारी दिएको छ। 3 वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37 वटा बस ल्याउन लागेको हो। साझा यातायातले पहिलो चरणमा ल्याएका 3 वटा बिजुली बसले 23 असारदेखि काठमाडौँमा सेवा थालेका थिए। पहिलो चरणमा ल्याइएका बिजुली बस साझाले नियमित सेवा दिँदै आएका रुटहरूबाट सेवा दिइरहेको छ। दशैंसम्म बाँकी 37 वटा पनि ल्याइसक्ने तयारी रहेको साझाले बताएको थियो। चीनको CHTCHO बसको आपूर्तिकर्ता कम्पनी डी गोसँग साझाले करिब 61 करोड रुपैयाँमा 40 वटा बस किनेको हो। अहिले 9 मिटर लामो बस किनिएको छ। त्यसपछि 12 मिटर लामा र अन्तरप्रदेश चल्ने विद्युतीय बसहरू पनि ल्याउने साझाको योजना छ। अहिले चलेका बसहरूमा वाइफाई, टिभी डिस्प्ले, सीसी क्यामेरा लगायत विशेषता पनि छन्। अपाङ्गहरू चढ्न मिल्ने र्याम्प सहितको सुविधा पनि छ। क्रमशः आधुनिक सुविधा सहितका विद्युतीय बसहरू थप्दै जाने साझाले जनाएको छ। दर्शक महानुभाव, तपाईँ काठमाडौँ आसपासमा हुनुहुन्छ र साझाका बिजुली बसहरू चढ्नु भएको छ कहिलेकाहीँ भने कस्तो खालको अनुभव हुन्छ तपाईँलाई त्यो साझाको बिजुली बस चढ्दाखेरि, अथवा कस्तो खालको फिलिङ्स हुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। बाराको पचरौथा नगरपालिकाका शिक्षक तथा कर्मचारीहरूले 6 महिनादेखि तलब भत्ता पाउन सकेका छैनन्। नगरपालिकाको नगरसभा बैठक बस्न नसकेकाले तलब दिन नसकेको सूचना अधिकारी गौरी शाहले जानकारी दिनुभयो। नगरपालिकाको विषयमा विभिन्न मुद्दा परेकाले नगरसभा बस्न नसकेको र शिक्षकहरूको तलब बाँड्न नसकेको उहाँले जानकारी दिनुभयो। मुद्दाको पेशी यही 25 गते सर्वोच्चमा रहेको र उक्त मुद्दाको सुनवाईपछि मात्र काम हुने शाहको भनाइरहेको छ।
सोलुखुम्बुको लुक्ला विमानस्थल जाने जहाजहरू अब रामेछाप स्थित मन्थली विमानस्थलबाट उड्नुपर्ने भएको छ। दुर्गम भेगका विमानस्थलमा उडान गर्ने 3वटा वायु सेवा कम्पनी तारा एयर, सीता एयर र समिट एयरलाई एक-एकवटा मात्र जहाज टाइट स्टप काठमाडौँमा राखेर अन्य जहाज रामेछाप राख्न निर्देशन दिइसकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। अबदेखि सोलुखुम्बुको लुक्ला विमानस्थल जाने उक्त जहाजहरू शनिबार अर्थात् आजदेखि रामेछाप स्थित मन्थली विमानस्थलबाट अब उड्नुपर्ने भएको छ। सिटौलाका अनुसार ती वायु सेवा कम्पनीका जहाजले काठमाडौँबाट दैनिक एक-एकवटा मात्र उडान गर्न पाउनेछन्। अन्य उडान भने रामेछापबाटै गर्ने गरी निर्णय भएको बताइएको छ। आगामी अक्टोबर 11 मा बलिउड महानायक अमिताभ बच्चनको 80औं जन्मदिन मनाइँदैछ। भारतीय फिल्म उद्योगमा उनले पुर्याएको योगदानको सम्मान गर्न ग्रान्ड सेलिब्रेसनको आयोजना गरिएको छ। उनको बर्थडे मनाउन अक्टोबरमा फिल्म फेस्टिभलको आयोजना गरिएको छ। द फिल्म हेरिटेज फाउन्डेसनले अक्टोबर 8 देखि 11 सम्म 4 दिन लामो फेस्टिभल आयोजना गरेको छ। यस्तै PVR सिनेमाको 17 स्थानमा रहेका 22 पर्दामा अमिताभले अभिनय गरेका 11 चर्चित फिल्म प्रदर्शन गरिने भएको छ, जसमा डन, काला पत्थर, कालिया, कभी कभी, अमर अकबर एन्थोनी, नमक हलाल, अभिमान, दिवाकर, मिली, सट्टे पे सट्टा र चुपके फिल्म समेत देखाइने जनाइएको छ। मुम्बईको जुहू स्थित PVRमा अमिताभ बच्चनको इतिहासलाई सम्झने कार्यक्रम राखिने जनाइएको छ। रुसले युक्रेनका 4वटा भूभाग आफूमा गाभिएको घोषणा गरेको छ। मस्कोमा आयोजित कार्यक्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लुहान्स्क, डोनेत्स्क, जोपोरिजिया र खर्सन क्षेत्र रुसमा गाभिएको घोषणा गरेको बीबीसीले जनाएको छ। पुटिनले 4वटा क्षेत्रमा बसोबास गर्ने मानिसहरूले रुसमा गाभिने चाहना व्यक्त गरेको भन्दै ती क्षेत्र रुसी महासङ्घको नयाँ क्षेत्र भएको दावी गरेका छन्। रुसी सेनाले ती क्षेत्रमा केही दिन अघि जनमत संग्रह गरेको बताएको थियो। रुसले गरेको भनेको जनमत संग्रहलाई पश्चिमा देशहरूले भने भर्त्सना गर्दै कहिल्यै स्वीकार नगर्ने बताएका छन्। पुटिनले इतिहासमा पुस्तौंदेखि रुसीहरूले यो भूभागका लागि लडेको दावी पनि गरेका छन्। कार्यक्रममा रुसले त्यस क्षेत्रमा नियुक्त गरेका 4 जना अधिकारीहरूले विलय सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। कार्यक्रममा रुसी राष्ट्रपति पुटिनले सोभियत संघलाई पुनर्स्थापित गर्न नखोजेको पनि बताएका छन्। सन् 1991 मा सोभियत संघ विघटनपछि युक्रेन देशको रूपमा उदाएको थियो। गएको फेब्रुअरी 24 मा रुसले युक्रेनमा आक्रमण गरेपछि दुई देश बीच 7 महिनाभन्दा बढी समयदेखि युद्ध चलिरहेको छ। अफगानिस्तानको राजधानीमा अवस्थित परीक्षा तयारीको लागि खोलिएको एक शिक्षा केन्द्र शुक्रबार भएको आत्मघाती बम आक्रमणमा परि कम्तीमा 19 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। विस्फोट पश्चिमी काबुलको दस्त-ए-वर्ची छिमेकमा भएको जनाइएको छ। अल्पसंख्यक हजारा समुदायको मुख्य रूपमा सिया मुस्लिम क्षेत्र अफगानिस्तानको सबैभन्दा घातक आक्रमणहरू लक्ष्य गरिएको पाइएको छ। विद्यार्थीहरू परीक्षाको तयारी गरिरहेका बेला यस शैक्षिक केन्द्रमा आत्मघाती बम हमला भएको थियो। दुर्भाग्यवश 19 जना मारिएका छन् र अन्य 27 जना घाइते भएको काबुल प्रहरीका प्रवक्ता खालिद जादरानले जनाएका छन्। यस उच्च शैक्षिक केन्द्रले विद्यार्थीहरूलाई मुख्यतया वयस्क पुरुष र महिलाहरूलाई विश्वविद्यालय प्रवेश परीक्षाको तयारी गर्न प्रशिक्षण दिने गरेको जनाइएको छ। अब खेल समाचार। आईसीसी T20 क्रिकेट विश्वकप 2022 को विजेताले 1.6 मिलियन अर्थात् 16 लाख अमेरिकी डलर पुरस्कार पाउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले शुक्रबार अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि विजेता सहित अन्य टिमले पाउने पुरस्कार रकम घोषणा गरेको हो, जसमा विजेताले 1.6 मिलियन डलर पाउने भएका छन्। त्यस्तै उपविजेताले विजेताले पाउने भन्दा आधा अर्थात् 8 लाख अमेरिकी डलर पाउने भएका छन्। सेमिफाइनल पुग्ने दुवै टोलीले 4-4 लाख अमेरिकी डलर पाउनेछन्। T20 विश्वकपको कुल पुरस्कार राशि 5.6 मिलियन अर्थात् 56 लाख अमेरिकी डलर रहेको जनाइएको छ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट भने असोज 23 गतेदेखि नै सुरु हुनेछ। राष्ट्रिय खेलकुद परिषदले सार्वजनिक गरेको खेल तालिका अनुसार महिला क्रिकेट असोज 23 गतेदेखि कार्तिक 1 गतेसम्म हुने जनाइएको छ। पोखरा रङ्गशाला क्रिकेट मैदानमा हुने महिला क्रिकेटमा 7 प्रदेश र 2 विभागीय टिम गरी कुल 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। समूह ए मा एपीएफ क्लब, मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम
सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश छन्। यस्तै समूह बीमा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेश रहेको जनाइएको छ। असोज 23 गते हुने उद्घाटन खेलमा समूह एमा रहेका गण्डकी र मध्य प्रदेश बीच हुनेछ। त्यस्तै सोही दिन सुदूरपश्चिम र बागमती प्रदेश बीच पनि खेल हुनेछ। समूह चरणको खेलपछि दुवै समूहको शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल खेल असोजको 31 गते हुनेछ। फाइनल खेल र तेस्रो स्थानका लागि खेल कार्तिक 1 गते हुनेछ। नवौं अन्तर्गत पुरुष क्रिकेट भने भदौको अन्तिम साता काठमाडौँमा सम्पन्न भइसकेको छ, जहाँ नेपाल पुलिस क्लबले स्वर्ण र त्रिभुवन आर्मी क्लबले रजत जितेको थियो। त्यस्तै सुदूरपश्चिमले काँस्य जितेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बदाम खानुका 6 फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई यो हेल्थ टिप्स मेसेन्जरमा पठाइदिनुहोला। बदाम खानाले शरीरमा शक्ति बढाउनुका साथै पाचन प्रक्रियालाई सन्तुलित बनाउन मद्दत गर्छ। बदाममा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले शरीरलाई फाइदा गर्छ। बदामको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्नुका साथै विभिन्न रोगहरू लाग्नबाट बचाउँछ। यसको सेवनले दुब्ला पातला व्यक्तिहरूलाई तथा बच्चाहरूको तौल बढाउनमा मद्दत गर्छ। बदाममा प्रशस्त मात्रामा भिटामिन, प्रोटिन, चिल्लो पदार्थका साथै खनिज पदार्थ प्रशस्त पाइन्छ, जसले शरीरलाई बलियो र स्वस्थ राख्नमा मद्दत गर्छ। यसको नियमित सेवनले हड्डीलाई मजबुत बनाउनुका साथै शरीरमा औषधिको रूपमा काम गर्छ। बदाम खानाले मस्तिष्कमा केही यस्ता क्याल्सियम पुग्छन् जसले डिप्रेसनको खतरा पनि कम गर्दछ। दर्शक महानुभाव, आज हामीले छोटो तर अत्यन्तै महत्त्वपूर्ण खास गरी हेल्थ टिप्स स्वास्थ्यका लागि बदाम खानु कतिको फाइदाजनक छ त भन्ने विषयवस्तुमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो भिडियोलाई चाहिँ सबै नेपालीहरू माझ पुर्याउनका लागि, यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मेसेन्जरमा पठाइदिनुहोला। अवश्य दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।